आगामी मङ्सिर 15 देखि हुन लागेको नेपाल प्रिमियर लिग एनपिएलको तयारी लगभग अन्तिम चरणमा पुगिसकेको छ। मैदान बनाउनेदेखि दर्शक बस्ने दर्शा दीर्घा लगायतका सम्पूर्ण कुराको काम सकिसकेको छ। दर्शकवृन्द नमस्कार, कार्यक्रम अखबार शोमा स्वागत छ। म कार्यक्रम प्रस्तोता रजनी घिमिरे। कार्यक्रम द अखबार शोमा हामी देश तथा देश बाहिरका विभिन्न समयका राजनैतिक, आर्थिक, सामाजिक लगायतका विविध समसामयिक विषयवस्तुमा आधारित रहेर चर्चा तथा परिचर्चा गर्ने गर्दछौँ। आज हामी कुरा गर्नेछौँ नेपाली क्रिकेटकै सबैभन्दा ठुलो र बहुप्रतीक्षित क्रिकेटको फ्रेन्चाइज लिग नेपाल प्रिमियर लिग एनपिएलको बारेमा। विक्रम सम्बत 2071-72 योजना प्रिमियर लिग लामो समयको प्रतीक्षा मङ्सिर 15 देखि पौष 5 गतेसम्म काठमाडौँ स्थित त्रिभुवन विश्वविद्यालयको टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुँदैछ। पहिलो सिजनमा 8 वटा फ्रेन्चाइज टोलीको सहभागिता रहने एनपिएलको तयारी अन्तिम चरणमा पुगेको छ। एनपिएललाई नेपाली खेलकुद इतिहासकै सबैभन्दा ठुलो घरेलु लिग हो भन्दा खासै फरक नपर्ला। पहिलो सिजनमै केही विश्वविख्यात खेलाडीको सहभागिताले पनि एनपिएल अझै रोचक बन्दै गएको छ। एनपिएलको मिति नजिकिँदै गर्दा उता क्रिकेट एसोसिएसन अफ नेपाल क्यान पनि आफ्नो आन्तरिक तयारीमा व्यस्त छ। यता एनपिएलका विभिन्न फ्रेन्चाइज टोलीहरू पनि विदेशी खेलाडी अनुबन्ध गर्नेदेखि आफ्ना अरू कार्यक्रमहरूमा व्यस्त छन्। एन्थेम सार्वजनिक, जर्सी सार्वजनिक र एम्बेसडर नियुक्त लगायतका सबै कामहरू सकेका फ्रेन्चाइज टोलीहरू आफ्ना खेलहरूका लागि क्याम्पहरू पनि सुरु गरिसकेका छन्। प्रतियोगिताका लागि किर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट मैदानको स्तरोन्नति व्यापक रूपमा चलिरहेको छ। दर्शक बस्ने ठाउँलाई व्यवस्थित बनाइएको छ। पहिलो पटक VIP बसेर हेर्न मिल्ने प्रबन्ध पनि मिलाइँदैछ। पिच पुनर्निर्माणदेखि साइट स्क्रिन व्यवस्थित गर्ने र डिजिटल स्कोर बोर्ड पनि राखिएका छन्। क्यानले एनपिएलको खेल तालिका पनि सार्वजनिक गरिसकेको छ। एनपिएलको उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बोल्टले दिउँसो 12:15 बजे प्रतिस्पर्धा गर्नेछन्। डबल राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगिताका शीर्ष 2 टोली क्वालिफायरमा पुग्नेछन्। पहिलो क्वालिफायरमा पुग्ने दुवै टोलीबीच सिधै फाइनल प्रवेशका लागि पुस 3 गते प्रतिस्पर्धा हुनेछ। खेलको विजेता टोलीले सिधै फाइनलमा स्थान बनाउँदा पराजित टोलीले अङ्क तालिकाको 3रो र 4थो स्थानमा रहने टोलीबीच हुने एलिमिनेटर खेलको विजेतासँग खेल्नुपर्नेछ। अङ्क तालिकाको 3रो र 4थो स्थानमा रहने टोलीले पुस 3 गते नै एलिमिनेटर खेल्नेछन्। एलिमिनेटरको विजेताले फाइनल प्रवेशका लागि पहिलो क्वालिफायरमा पराजित टोलीसँग खेल्नुपर्नेछ। फाइनल खेल आगामी पुस 6 गते शनिबार हुनेछ। क्यानका सचिव पारस खड्काले एनपिएलको ब्रान्ड भ्यालु बढाउन स्टार स्पोर्ट्स र फ्यान कोड जस्ता अन्तर्राष्ट्रिय च्यानल आवश्यक रहेको र सोही अनुरूप स्टार स्पोर्ट्स र फ्यान कोडसँग सहकार्य गरिएको बताए। क्यानले एनपिएलको टाइटल स्पोन्सरको रूपमा सिद्धार्थ बैङ्क रहने घोषणा पनि गरेको छ। क्यानका सचिव पारस खड्काले एनपिएल र बैङ्क बीच 5 वर्षको सहकार्य हुने जानकारी दिए। लिगलाई लिएर सामाजिक सञ्जाल तातिएको छ। क्रिकेट प्रेमीहरू लिग सुरु हुने दिनको व्यग्रताका साथ प्रतीक्षा गरिरहेका छन्। करिब 21 दिन चल्ने खेलमा कुन कुन खेलाडी छन्, कुन कुन क्लबले कस्ता खेलाडी भित्राएका छन् त? सन्दीप लामिछाने मार्की प्लेयर रहेको विराटनगर किङले केही दिन अगाडि मात्रै आफ्नो एन्थेम र जर्सी सार्वजनिक गरेको थियो। मार्टिन गुप्टिल, निकोलस किर्टन, क्रिस सोल जस्ता विश्व प्रसिद्ध खेलाडी आफ्नो टिममा अनुबन्ध गरेको विराटनगरले आफ्नो अभ्यास सुरु गरिसकेको छ। टोलीमा प्रतीश जीसी, लोकेश बम, बशीर अहमद, जितेन्द्र मुखिया, राजेश पुलामी, दीपक बोहरा, सुभाष भण्डारी, नरेन भट्ट, मृणाल गुरुङ, अनिल खरेल रहेका छन्। त्यसै गरी टोलीको मुख्य प्रशिक्षक आयरल्यान्डका पूर्व चर्चित क्रिकेटर केविन ओब्रायन रहेका छन्। आसिफ शेखलाई मार्की खेलाडीका रूपमा पाएको जनकपुरे टोलीमा अनिल कुमार शाह, ललित नारायण राजवंशी, रूपेश सिंह, अरणिको यादव, शुभ कंसकार, तुलबहादुर थापा, किशोर महतो, शेर मल्ल, हेमन्त धामी, आकाश त्रिपाठी रहेका छन्।
जिमी निशम जस्ता विश्व प्रसिद्ध पावर हिटर भित्राएको जनकपुरमा जोसुआ ट्रम्प, मोहम्मद मोहसिन, लाहिरु मिलन्था र सोएब मक्सद जस्ता विदेशी खेलाडी रहेका छन्। प्रशिक्षकमा नेपालका पूर्व प्रशिक्षक पुबुदु दसानायके छन्। चितवन राइनोजमा कुशल मल्ल मार्की खेलाडीको रूपमा छन्। टोलीको अन्य राष्ट्रिय खेलाडीमा अमर सिंह रौतेला, विपिन रावल, दीपक बोहरा, दिपेश श्रेष्ठ, गौतम केसी, कमल सिंह ऐरी, रञ्जित कुमार, रिजन ढकाल, सन्तोष कार्की, शरद भेषवाकर छन्। टिमले विदेशी खेलाडीको रूपमा रवि बोपारा, मर्साडी लङ्गा, ल्युक मार्टिन बेनकेस्टाइन, हसन इसाखिल, जान निकोल लोफ्टी, इटनलाई समावेश गरेको छ। टिमको प्रमुख प्रशिक्षकमा भने नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व प्रशिक्षक उमेश पटवाल रहेका छन्। करण केसी मार्की खेलाडी रहेको काठमाडौँ गुर्खाजमा भीम सार्की, साहब आलम, रशीद खान, दिपेश कणेल, कृष्ण कार्की, सुमित महर्जन, शङ्कर राणा, राजु रिजाल, प्रतीक श्रेष्ठ, विवेक केसी जस्ता स्वदेशी खेलाडी रहेका छन्। गुर्खाजले इङ्ल्यान्डका स्टेफन इस्किनाजी र डान डोथवेटलाई टोलीमा अनुबन्ध गर्दा नेदरल्यान्ड्सका माइकल लेभिट र नामिबियाका जेरार्ड इरास्मससँग इङ्ल्यान्डका लेग स्पिनर नाथन सोटरलाई विदेशी खेलाडीका रूपमा टोलीमा अनुबन्ध गरिसकेको छ। गुर्खाजको प्रमुख प्रशिक्षकमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व खेलाडी बसन्त साई रहेका छन्। नेपाली राष्ट्रिय टोलीका ओपनर कुशल भुर्तेल मार्की खेलाडी रहेको पोखरा एभेन्जर्समा चारजना विदेशी खेलाडी रहेका छन्। विदेशी खेलाडीको रूपमा इङ्ल्यान्डका म्याट क्रिचली, वेस्ट इन्डिजका एन्डरसन फिलिप, अमेरिकाका आन्द्रेस गौस र नेदरल्यान्ड्सका बास डे लिडे अनुबन्ध भइसकेका छन्। टोलीमा नेपालबाट सागर ढकाल, आकाश चन्द, किरण कुमार ठगुन्ना, नारायण जोशी, विपिन खत्री, दिलीप नाथ, त्रितराज दास, सुनम गौतम, दिनेश खरेल र अमृत गुरुङ अक्सन मार्फत छनौट भइसकेका छन्। पोखराको प्रमुख प्रशिक्षकमा राजीव कुमार रहेका छन् भने समकालीन विश्व क्रिकेटका सर्वकालीन उत्कृष्ट फिल्डर मानिने जोन्टी रोड्स मेन्टर रहेका छन्। लुम्बिनी लायन्समा नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेल मार्की खेलाडीको रूपमा रहेका छन् भने लायन्समा आशुतोष घिरोइया, सन्दीप जोरा, सूर्य तामाङ, दुर्गेश गुप्ता लगायतका नेपाली खेलाडी सम्मिलित छन्। क्लबले वेस्ट इन्डिजका बलर रोमोन सिमन्स, इङ्ल्यान्डका विकेट किपर थोमस मुर्स, अस्ट्रेलियन अलराउन्डर बेन कटिङ र भारतीय मूलका अमेरिकी विकेट किपर ब्याटर उन्मुक्त चन्दलाई विदेशी खेलाडीको रूपमा अनुबन्ध गरेको छ। लायन्सको प्रमुख प्रशिक्षकमा नेपाली टिमका सहायक प्रशिक्षक नन्दन फर्निस छन्। ज्ञानेन्द्र मल्ल मुख्य प्रशिक्षक रहेको कर्णाली याक्सका मार्की खेलाडी भने सोमपाल कामी हुन्। उनी सहित गुलसन झा, देव खनाल र नन्दन यादवलाई याक्सले टोलीमा समावेश गरेको छ। अर्जुन खर्ती, रीत गौतम, मौसम ढकाल, भुवन कार्की, दिपेन्द्र रावत, युनेस विक्रम सिंह ठकुरी र दीपक डुम्रे पनि टोलीमा छन्। कर्णालीले विदेशी खेलाडीका रूपमा वर्ल्ड क्रिकेटको सुप्रख्यात अनुहार शिखर धवनसँगै वेस्ट इन्डिजका ब्याटर चार्डविक एन्टोनियो वाल्टन, पाकिस्तानका अलराउन्डर मोहम्मद हुसेन तल्लात र हङकङका बाबर हायातलाई अनुबन्ध गरेको छ। अहिले T20 अन्तर्राष्ट्रिय अलराउन्डरको वरियतामा दोस्रो नम्बरमा रहेको दिपेन्द्र सिंह ऐरी रहेको सुदूरपश्चिम रोयल्सको टोलीमा ऐरी सहित आरिफ शेख, अविनाश बोहरा, विनोद भण्डारी, अर्जुन कुमार, खड्क बोहरा, ईशान पाण्डे, नरेश बुढाएर, भोजराज भट्ट, नरेन साउद र अमित श्रेष्ठ लगायतका नेपाली खेलाडी रहेका छन्। रोयल्सले विदेशी खेलाडीको रूपमा भने स्कटल्यान्डका ब्रान्डन म्याकुलेन, इङ्ल्यान्डका सेफ अली जेब, न्युजिल्यान्डका स्कट कुगेलेन, युएका रोहन मुस्तफालाई अनुबन्ध गरेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व खेलाडी तथा अन्डर-19 नेपाली टिमका पूर्व प्रशिक्षक जगत टमाट्टा प्रमुख प्रशिक्षक रहेको रोयल्समा पूर्व चर्चित अस्ट्रेलियन क्रिकेटर ब्राड हज मेन्टरको रूपमा रहेका छन्। यसबाहेक एनपिएलका सबै फ्रेन्चाइज टोलीहरूले स्थानीय स्तरमै पुगेर ट्यालेन्ट हन्ट मार्फत पनि स्थानीय स्तरका विभिन्न खेलाडीहरूलाई आफ्नो टोलीमा
अनुबन्ध गर्ने काम पनि गरेका छन्। यसैबीच एनपिएलको मिति नजिकै गर्दा अन्य सबै तयारी पूरा गरिसकेको क्रिकेट एसोसिएसन अफ नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा सोमबार बिहान पहिलो संस्करणको एनपिएलको ट्रफी अनावरण कार्य पनि सम्पन्न गरिसकेको छ। अब बाँकी केवल बहुप्रतीक्षित एनपिएलको उद्घाटनको मात्रै छ। नेपाली क्रिकेटको सुनौलो भविष्य र आउने पिँढीलाई सुनौलो सपना देखाएको एनपिएलको भव्य सफलताको शुभकामना। द अखबार शोको अर्को अङ्क लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म अखबार टेलिभिजनका अन्य सामग्रीहरू पनि हेर्दै गर्नुहोला। नमस्कार।